Hello, good afternoon, good evening, good morning, कता कता के भइरहेछ संसारभरि होइन हामी फेरि लाइभ आएका छौँ and this is our episode 27 अनि I'm really happy and proud to introduce one of my brother from Melbourne and he's a red Liverpool fan, Bibhushit. How are you, Bibhushit? I'm good, Dai. Thank you so much for inviting me as a episode ma हैन अनि कस्तो MLS हुँदैछ त फ्यान्टासी हजुर कस्तो हुँदैछ फ्यान्टेसी दाइ लास्ट 2 विक्सले कस्तो हानिन् दाइ म 2 हप्ता अगाडि 47,000 सम्म पुगिसकेको थियो अहिले फेरि झरेर 176 यो डबल गेम विकले चाहिँ अलि कस्तो -8 र -4 गरेको त्यस्तो पे अफ गरेन यसपालि तर स्टिल अझ स्ट्राटेजिक 11 मुभहरू गेम गर्नुपर्ने गेम विक थियो यो लास्ट गेम विक्सहरू कपाल अफ गेम विक्स अनि स्टिल गेम विक 29 सम्म पनि स्ट्राटेजिक मुभहरू नै गर्नुपर्ने हुन्छ होइन त्यही भएर तलमाथि हुन्छ न तिमी यतिकै टप 20 मा छौ मलाई थाहा छ होइन सो बाइ द वे हुन्छ नि अब फ्यान्टेसी खेलेको तिमी लगभग कति भयो नि होइन 5-6 सिजन यस्तै भइसक्यो धेरै भयो दाइ म धेरै भइसक्यो खेल्न थालेको 2011 देखि खेल्न अनि अब थालेको तिमी खेल्न थालेको KCFL बीचमा ग्याप लिए 1 वर्ष सायद 2015 मा होला अनि आफ्टर द्याट फेरि नर्मल अलमोस्ट 8-9 इयर्स चाहिँ खेलिसके भनौँ न फ्यान्टेसी Let's do it. All right. Okay, Bibhushit, let's start our next session. We have our own insight होइन एउटा फर्मेट छ जुनमा तिमीले पनि अब आफ्नो प्लेयर्सहरू यहाँ रिभिल गरेको छौ बिफोर वी स्टार्ट टु सी इन्टु द प्लेयर्स होइन जस्ट अ क्विक हुन्छ नि एकदम ब्रिफ भनिदेऊ न हाउ डु यु बाई अर सेल हाउ डु डिसाइड हुन्छ नि कुन प्लेयर किन्ने अथवा बेच्ने अथवा वाट्स योर स्ट्राटेजी मेरो स्ट्राटेजी इज अलवेज फर्म एन्ड फिक्चर्स लाइक फर्म र फिक्चर्सको रिस्क एन्ड रिवार्डलाई मजाले मेट्रिक्स बनाएर हेर्ने हो भने प्लेयरहरू टक चुज गर्छु म त्यसरी युजुअली मैले चुज गरेको प्लेयरहरू फर इक्जाम्पल हजुरको राफिनिया भयो आई ह्याड हिम अर्ली इन सुचेक आई ह्याड हिम अर्ली इन सन वेन नो वान ह्याड हिम एट द स्टार्ट अफ द सिजन जसले पनि Spurs not going to do well, Spurs not going to do well. But I had Son. किनभने कसरी हेर्नुपर्छ भन्दाखेरि फर्म र फिक्चर्सको चाहिँ आई युजुअली हजुरको 3 to 4 गेम विक्सको म एनालिसिस गर्छु अपकमिङ गेम विक्सहरूको अनि तिनीहरूको एनालिसिस हेरेर कसको चाहिँ हजुरको फिक्चर्सहरू अलिकति सिम्पल भनौँ न अलिकति ग्रिनिश टाइपको फिक्चर्स छ भने त्यो टिमको प्लेयरहरूमा फोकस गर्यो त्यो टिमको प्लेयरहरूमा मध्ये कसले चाहिँ राम्रो रिटर्न इन ल्याइरहेको छ को चाहिँ कुन पोजिसन फर इक्जाम्पल ड्यालस हजुरको के अरे फ्यान्टेसीमा डिफेन्सिभ प्लेयर हो होइन डिफेन्डर तर गेममा हजुरको मिडफिल्डरबाट त्यस्तै टाइपको लास्ट इयर हजुरको लन्चस्ट्रम थियो नि लास्ट इयर नम्बर 7 लन्चस्ट्रम हो त्यस्तो प्लेयरहरू राफिनिया भनेको पनि अति स्किलफुल प्लेयर राफिनिया त अति नै लक नै हो मेरो त्यो केसमा चाहिँ अनि समराइज गर्दा चाहिँ यु लुक इन्टु फिक्चर्स अन योर फर्म होइन त्यसपछि अर्को भनेको यु लुक इन्टु द प्लेयर्सको पोजिसनहरू होइन त्यसपछि अर्को तिमीले अघि भने जस्तै यु वेट अन्टिल लास्ट मोमेन्ट टु मेक द ट्रान्सफर है त we take that 3 notes. It's always last day, sometimes last hours even. Okay. Yeah, good strategy. So let's go. Let's see. Okay, all the viewers. Let's look what Bibhushit have to give for us. So here we go with our buy picks. So first player we have Gareth Bale. Then our back to back having good scores. I mean, you choose Gareth Bale. It's only 5% ownership. It's really very good choice, eh? But are you really ready to get Gareth Bale in a team? Not much. Not in regards to my team, but as in all overall, Gareth Bale is a good buy, but not in my team because I have Kane. I might get in Gareth Bale later on. Looking at his stats, he can be a good differential pick as well for 9.5 million. Last 4 games, last 4 stats,
हजुरको पोइन्ट्स पर गेम हेर्ने भने 8 पोइन्ट्स पर गेमको अन एभरेज छ, टोटल पोइन्ट 40 पोइन्ट्स छ, हजुरको 5 गोल 2 असिस्ट छ, हजुरको 19 shots छ, which out of which 8 of them are on target, 12 of them are inside the box हैन, हजुरको 11 chances, अब हजुर 11 chances created. स्ट्याट्समा जाने हो भने पनि हजुरको ग्यारेथ बेलको धेरै राम्रो स्ट्याट्स छ हैन. अब मुरिनोले जे कुराको लागि ग्यारेथ बेललाई मिलियन्स अफ पाउन्ड्स तिरेर ल्याएको छ, फाइनली इज स्टार्टिङ टु डेलिभर हैन. अपकमिङ फिक्चर आर्सेनल हो, आर्सेनल अगेन्स्ट आर्सेनल ग्यारेथ बेलको दामी रेकर्ड छ अनि केनको पनि राम्रो रेकर्ड छ. अनि त्यही भएर हजुर ग्यारेथ बेल चाहिँ फाइनली इज स्टार्टिङ टु डेलिभर. अब बिस्तारै आई थिङ्क इज रिटर्निङ ब्याक टु you know what Premier League is, and pushing, running, and everything. He's getting there, and it's still pretty early. 6% ownership matter is up. Now he can be a good differential pick, and majority मान्छेहरुसँग छैन. So I think he's the one to buy this week. And So and अरु हेर्नु भने गेम विक 29 मा पनि स्पोर्ट्सको गेम छ, which is also a plus point to have Gareth Bale in your team. यदि कसैको टिममा केन छैन हैन अथवा सन छैन भने इट्स टाइम फर डबल अप टु ग्यारेथ बेल कुड बी भेरी गुड अप्सन एज अ डिफरेन्स. Someone you can really rely on. Yeah, obviously. If you can't afford Kane, Kane is 11 million plus, and if you can't afford Kane, and if you want someone from Spurs, then either Son or Gareth Bale, I'd pick anyone over each other. Okay, nice pick. So guys, go for Gareth Bale if you want some differential move. It's only 5% ownership. त्यसपछि अर्को प्लेयर छ हामीसँग रिचार्लिसन really outscoring Calvert भनौँ न हैन एभर्टनमा. Everyone jumped for Calvert. Everyone एभर्टनको सजिलो म्याच छ भन्दा क्याल्भर्टतिर गयो, तर at the end रिचार्लिसन who is only owner of 9.3%, he showed some good signs. So do you think it's worth to buy him even though he is not playing on Game 29? Yes, because yeah, I know why everyone is moving towards Calvert-Lewin. Even I went for Calvert-Lewin a couple of weeks ago, but I didn't realize Everton has changed their formation of gameplay. Before they used to play 3 forwards. Center ma Calvert-Lewin, left ma Richarlison, right ma James Rodriguez. But they have changed now. That's why Richarlison, he's second highest scoring forward after Harry Kane. Last 6-7 games mein had Harry. 5.14 points per game on average. Richarlison. Why? Because Everton's new formation is 3-5-2. They're playing 5 midfielders with 2 attackers and 2 strikers. 2 strikers being Richarlison and Calvert-Lewin. पहिला there was only one focal point अगाडि नम्बर 9. अहिले चाहिँ दुईटा छ क्या. अनि रिचार्लिसन चाहिँ he likes to move up and down physically and he runs quick and now since he is also playing inside the box very often, I think he is a good pick ahead of Calvert-Lewin मेरो लागि चाहिँ. अनि अपकमिङ फिक्चर्स पनि फेभरेबल नै छ फर अट्याकिङ रिटर्न्स, जस्तो कि बर्नलीसँग खेलिरहेको छ, क्रिस्टल प्यालेस, ब्राइटन हैन. सो आई थिङ्क इभन इफ उसको गेम 29 मा गेम छैन भने पनि आई थिङ्क इज अ गुड पिक इफ यु वान्ट टु गो फर एनी वान अफ Everton's. I really agree with you, especially उसको aggression, उसको aggressiveness हुन्छ नि गेममा, उसको energy. I really agree with you. यदि कसैको Calvert-Lewin छ भने he can also switch to Richarlison for the good outcome अहिलेको केसमा चाहिँ. Yeah, later on if you want to switch, you can in game 29 you can switch to Antonio or Ole Watkins, by the time हजुरको कोही चाहियो भने किन भन्दाखेरि you don't have if you don't have anyone from West Ham or Aston Villa, you can sell him and get other players. All right, so Richarlison is there, a good option for striker. So who we have for another player? Martinez. अहिलेको केसमा त एकदमै जल्दो बल्दो गोलकिपर हो अनि
ownership हेर्दाखेरि 40.2% they already have Martinez and you still insisting rest of the managers to get Martinez. So Uh, is it really worth like everyone should get him? Yeah, the only reason me behind choosing Martinez is because he still has he's a proven goalkeeper, होइन हजुरको point wise हेर्ने हो कि game wise हेर्ने हो एस्टन भिल्लाको साँच्चीकै नै good proven goalkeeper, होइन I think Arsenal have done a terrible job in त्यो selling त him, terrible job as an Argentina fan, म अर्जेन्टिनाको fan हो दाइ. Finally I'm so happy that हाम्रो goalkeeper and at least होइन त्यो रेन्जको गोलकिपर हामीले years 10 of years सम्म पाएको थिएन. He's showing that sign, which is very good. And even though होइन 40% ownership, even if 50% ownership, he's showing good. And then हजुरको अझ Aston Villa has played 2 less games than other teams. yeah होइन सो गेम विक 32 37 मेबी अझ उनीहरूको डबल गेम विक हुने चान्सेस पनि हाई छ. तर बट स्टिल हजुरको मार्टिनेज सँगसँगै आई अल्सो वान्ट टु एड अप कपाल अफ मोर नेम्स टु बाई सेक्सन बिङ डङ्क फ्रम yeah ब्राइटन, होइन अनि अर्को हिज पार्टनर वेल्टम्यान फ्रम ब्राइटन इज वेल, हिज अ फुल ब्याक. किन भन्दाखेरि लास्ट 6 गेम्समा हजुरको आफ्टर गेम विक 20th भनौँ न, लास्ट 6 लास्ट गेम्स 3 गेम गेम हेर्ने हो भने ब्राइटनको डिफेन्डरहरूले खासै पोइन्ट ल्याएको छैन. तर त्योभन्दा अगाडिको 6-7 गेम हेर्ने हो भने चाहिँ डङ्कले पनि राम्रै पोइन्टहरू ल्याएको छ. सो आई एम अल्सो गेम विक ब्याकिङ 20 पछि होइन 6th बेस्ट डिफेन्सिभ रेकर्ड रहेछ दाइ ब्राइटनको. गेम विक 20th पछि हजुरको 0.86 गोल्स पर के अरे गेम त्यस्तो रेकर्ड. सो लाइक गेटिङ डङ्क फर 4.9 आई थिङ्क 4.8 4.9 अनि गेटिङ वेल्टम्यान फर 4.3 इज गुड अप्सन. Yeah, it's really good option. If you want to sell off one of your के अरे Man City defenders in Cancelo or Stones, you can get someone cheaper for 4.3 million. And Yeah, that's fine. they are We'll trying to keep note. Yeah, we'll keep note of that, होइन. So मार्टिनेज नै हेर्दाखेरि चाहिँ अब जस्तै कसैले भन्दाखेरि ओहो 40% छ त अझै के अब कसले चाहिँ किन्ने हो भन्ला. तर with me and Bibhushit, we will say only 40%. Still go for it, man. Go for 60% ownership हुनु पर्यो होइन. अझै just move on and go for Martinez cheap. It's still cheap. भनौँ न 5.4 it doesn't matter 50% or 60% or 50%. यो केसमा चाहिँ नि it doesn't matter if 60% or 50% के अरे have owned it क्या. If you miss it, होइन, if you miss it and if Aston Villa is keeping just say 7 clean sheet out of remaining 13 games, होइन, you won't get to catch those 40% के अरे owners of Martinez क्या. त्यो हिसाबले किनभने कसैलाई फियर अफ मिसिङ आउट भन्दा पनि हजुरको 40% मान्छे झन् अगाडि बढ्छ क्या. हजुर इन केस त्यसले 6-7 वटा किन भन्दा 2 गेम्स अझै पनि एक्स्ट्रा खेलिरहेको छ, खेल्नै बाँकी छ. Okay. Yep. We totally agree with you, Bibhushit. So let's go to another section. So we have our whole section. Let's see which players you have, especially whole भनेको चाहिँ अब you already have them, you already owe them. They are not playing really good right now. Their form is really shaky, but still you want to hold in your team. And so who could be that player? Let's see. The first one is Son Heung-min Son. Son already 55% ownership छ. But recently बेलको फर्मले गर्दा चाहिँ सन अलिकति छायामा परे जस्तो छ. त्यही हो त? It depends upon opponents, how Mourinho likes to play. He always wants to sit back usually. तर it also depends upon which teams he is playing. If कस्तो भन्दाखेरि if Mourinho is playing against an attacking side, he sits back and he deploys counter attackers के हजुरको Heung-min Son भयो, हजुरको लुकास मोरा भयो, त्यो ग्यारेथ बेल भयो, हजुरको अट्याकिङ. इफ इज प्लेइङ म्यान सिटी, इफ इज प्लेइङ लिभरपुल, इज गोना सिट ब्याक होइन. अनि केन विल ड्रप ब्याक डाउन अनि इज गोना डिप्लोय हिज 2 विङ्गर्स क्या. त्यो गेम प्ले हुन्छ. अब इफ इज प्लेइङ अगेन्स्ट लोवर ब्लक टिम्स होइन, जो कि
पछाडि सिट ब्याक गरेर बस्छ, जस्तो फर इक्जाम्पल बर्नली भयो, त्यसमा चाहिँ काउन्टर एट्याक खेलेर काम छैन। फेरि कसलाई काउन्टर एट्याक गर्छ? जस्तो हजुरको बर्नली इज नेभर गोना कम एन्ड अट्याक यु अल। So there'll be no Heung-min Son or no Gareth Bale who is going in for counter attack. In those games, you pick Harry Kane. Like, he has highest number of shots from outside the box. He has highest number of shots from inside the box. Sorry, from inside the box. And there's highest shots on target and the highest number of goals for Spurs. त्यो चाहिँ हजुरको गेम अनुसार हुन्छ क्या। Heung-min Son is a great player, but the thing is हजुरको game अनुसार Mourinho likes to play him in his so still he is worth to hold. Against Arsenal, if you see his record against Arsenal is pretty good. हजुरको केन पछि अहिलेको अब ग्यारेथ बेल अभियसली होइन, पहिला बिफोर 6-7-8 seasons, and he's back. Hopefully he'll get another goal. But even Heung-min Son is consistently delivering that. Second best pick from Spurs. I agree with you. अहिलेको लागि Son छ भने you should hold Son because they're also playing in Gameweek 29. So they have a couple of good fixtures. So keep holding Son if you have. You can still add Kane or Bale on top of that, but hold Son. Yeah. And I'd like to add one thing. I'd like to add one thing on Spurs. From now on till game week 37, only one red game week, sir. Game week 31 which is against United, and everyone knows ki last time when they faced United, they scored 6-1 against United. So Mourinho's ex-club is also United, so he wants to prove more than ever. So they have one red match, and still they're gonna show some good fixtures, good points, out of that match. So let's hopefully, they are the good asset at the moment. अहिलेको स्थितिमा हेर्दा चाहिँ टोटनहमको ट्रिपल अप गर्दा पनि खासै प्रब्लम चाहिँ हुँदैन. They can really drag a team to the top level, हैन त? Yeah, triple up. I wouldn't suggest to triple up. That I'd never suggest any team to triple up unless it's winning Premier League. Yeah. जुन टिमले प्रिमियर लिग विन जित्दैन त्यो टिमलाई ट्रिपल अप गरेर काम छैन त। किन भन्दाखेरि हजुरको सन, बेल एन्ड केन विथ अल टुगेदर 30 million plus or minus. And if you're spending 30 million plus or minus, you want to get return as per money you spend. स्पर्सले विक इन विक आउट 3 goals हान्दैन कुनै पनि टिमले, विच इज इम्पोसिबल, कुनै पनि टिमले सक्दैन होइन। अनि 3 goals हानेपछि तिनटैजनाले हजुरको केही न केही गर्नु पर्यो, इदर असिस्ट और गोल्स होइन। फ्यान्टेसी प्रिमियर लिगले हजुरको हाइएस्ट नम्बर अफ पासेसमा पोइन्ट दिँदैन। सो इट्स अल अबाउट पर्फर्मिङ एन्ड गोल्स। द्याट्स वाइ किन भन्दाखेरि अल अफ दिज 3 आर सो एक्सपेन्सिभ होइन। So better get 2 players once. Yeah, better get 2 players. 2 players is a good pick, good choice for Zuma, but 3 is way too much. I think we should more focus on Man City and United's. Okay, I'll give that advice. I'll take that advice. It's good to have 2 players. Most of Yoda Son Matresa, so maybe I'll add Bell or Ken. Let's see. Hopefully, I can get Ken. Yeah. There is another player, Aaron Criswell. Last couple of game weeks, Criswell he is one of the sell list, but recently he's back in form, and then he's scoring really well. And you are backing him to hold, and looking at West Ham's form, and as I told you earlier, I always go for form. And regarding defensive player, I'll also look into teams form, defensive form, and defensive partnerships. And players, especially if you don't want Aaron Criswell from West Ham, you can go other players as well. Kufal, I think so. But the thing with Aaron Criswell is he's a bit expensive, 5.8, but he's been performing. In game week 29, we still have one game for West Ham, and they're still fighting for top 4. So I think West Ham will do good this season. Europa, they'll be fighting for Europa's spot.
So Okay, that's why I'm backing up him. that's good. अनि Yeah, I Crystal. think Yeah. even if you think for Game Week 29 Hmm. अरू कुनै डिफेन्डर छ जस्तो मलाई लाग्दैन दाइ अब कि त वेस्ट ह्याम हुन्छ कि स्पर्स ओ एस्टन विला ओ ब्राइटन वुड यु चुज होइन वेस्ट ह्याम अब क्रिस्टलको हेर्ने हो भने क्रिस्टलको फिक्चर्सहरू म्यान यु आर्सनल वुल्स ब्याक टु ब्याक अलिकति बिग फिक्चर्सहरू नै छ I don't think you can really expect clean sheet from him. So do you think that he gonna have some partnership in goals? Yeah, he's also त्यही त he's scoring नि he's scoring goals, he's giving assists, so bonuses होइन not necessary कि हजुरको आर्सनलले 3-4 goals past हान्छ वेस्ट ह्यामलाई I don't think so. अहिलेको I don't स्टेजमा गाडी छ I don't think United's going to do that. So कस्तो भन्दाखेरि we shouldn't be biased with the players that we love, we like. होइन we should be a bit technically analyzing होइन statistics before we put any players. But Okay. still, humans are biased by their nature, so stupid decisions हामी गरिरहेको हुन्छौँ. तिम्रो पिकमा अब यो क्रेसवेल चाहिँ I will take it because he is playing in Game Week 29. Otherwise, he is way too expensive and his fixtures is really hard. But I'll Yeah. take it only because of he is playing in Game Week 29. यो Yeah, कुरामा चाहिँ. So let's see. you also have other options like Kufal. Kufal is how much is he worth? 4.8, 4.6. 4.6. Yeah. If you like, if you can't afford Cresswell, you still have other options. Okay. You have Kufal, and you can use that 1.2 million in getting a better attacker. If you want De Bruyne, you can get De Okay. Bruyne. That's Right? fine. We'll take note of that. We can add some West Ham defense. Right? So there is another last players. Here we go. And Salah. When everyone Yes. is saying we should sell Salah, सबैजना बेच्दैछ होइन अस्तिसम्म यो 40% थियो आज 34, 32 मा झरिसक्यो होइन So हजुर. everyone is selling and you are telling us to hold. Yeah, it's a bit interesting. किन भन्दाखेरि he's still highest goal scorer in Premier League, right? And he's been there from past 3-4 years. Yeah. अनि कस्तो भन्दाखेरि now after finally लिभरपुलको स्क्वाड चाहिँ बिस्तारै मोल्ड भइरहेको जस्तो देखिरहेछ क्या अहिले चाहिँ फाइनली एभ्रिथिङ इज पहिला चाहिँ एभ्रिथिङ वाज फलिङ अपार्ट होइन यो इन्जर्ड हुन्थ्यो अनदर प्लेयर इन्जर्ड एभ्री वान स्विचिङ द पोजिसन्स होइन स्ट्राइकर्स नट स्कोरिङ गोल्स होइन डिफेन्डर नट डिफेन्डिङ प्रपरली all final mistakes going on with goalkeepers and defenders, but slowly and steadily Liverpoolको team चाहिँ we're getting together होइन अब हजुरले Champions League if you saw के अरे हजुरको Fabinho is back in his own role. Finally our 4 extra defenders are finding chemistry between themselves अनि त्यही भएर I think किन भन्दाखेरि त्यो गेम हेर्दाखेरि I've been watching Liverpool game from past, this season. There's something in midfield, that everyone is criticizing as well. Thiago as well, Thiago, he was meant to be, that next big thing, that fluffy, stylish player from, Spanish player from, Bayern Munich. Jun Thiago, हामीले पहिलादेखि त्यो Thiago यहाँ चाहिँ किन देख्न पाएन. Is he the problem भनेर पनि कति क्वेसनहरु आउन थालिसकेको थियो. त्यो चाहिँ फाइनली चाहिँ च्याम्पियन्स लिगको गेममा एड्रेस भयो क्या हजुरको लाइक एलिसन लाइक भ्यान डाइक लाइक साला होइन लाइक हेन्डरसन हाउ फ्याबिनो इज इम्पोर्टेन्ट टु आवर स्क्वाड क्या हिज अ स्पाइन हजुरको कुनै पनि बडीमा ढाड स्ट्रेट हुनको लागि माथिदेखि तलको स्पाइन भन्छ नि स्टार्टिङ विथ एलिसन त्यो स्ट्रेट स्पाइन क्या लाइक चेल्सी ह्याड क्या हजुरको पिटर चेक थियो like you had Peter Cech in goals and John Terry in your John Terry midfielder Lampard अनि अगाडि चाहिँ ड्रोग्बा हुँदा स्ट्रेट लाइन जुन त्यो स्ट्रेट लाइन छ नि त्यो चाहिँ लिभरपुलको एलिसन भ्यान डाइक फ्याबिन्यो हैन एन्ड देन आवर फ्रन्ट थ्री के त्यो हुन्थ्यो के जुन कि हाम्रो जुन फ्याबिन्यो इज ब्याक इन हिज ओन पोजिसन नि जुन हजुरको नम्बर 6 पोजिसन which might spark Liverpool's next upcoming performances जस्तो लाग्छ मलाई चाहिँ so with Fabinho in his back position so Salah and Mane can get more opportunity to go front and then score some goals and then Fabinho can हजुरको cover up
our young defenses के young center backs के Mhm. हजुरको फ्याबिनो तर चाहिँ यस्तो पनि कस्तो भन्दाखेरि हुनसक्दैन डबल जस्तै हजुरको अगाडि पनि पछाडि पनि के अँ, टेक्निकली अनि एन्ड देन यस्तो अर्को कुरा चाहिँ हजुरको साला इज अन पेनल्टिज अँ, होइन तर यस्तो हुनसक्छ कि सक्दैन जस्तै सिन्स दे आर अलरेडी आउट अफ द रेस होइन रेस फर द यो प्रिमियर लिगको रेसबाट त आउट भइसक्यो त्यसपछि अब टप फोरसम्म हुन सक्ला त्यो पनि गाह्रै छ अहिलेको कुरा हेर्दाखेरि चाहिँ सो डु यु थिङ्क दे माइट फोकस अन च्याम्पियन्स लिग एन्ड देन साला अर माने दे विल आउट नम्बर अन प्रिमियर लिग यस्तो हुन सक्ने चान्स छ कि छैन त्यस्तो त खै अब फुटबल प्लेयर प्रोफेसनल फुटबल म्यानेजरहरूले चाहिँ त्यस्तो सोच्दैन जस्तो लाग्छ दाइ मलाई चाहिँ सो दे अब हेभ टु प्ले दे हेभ टु yeah, perform every game getting होइन paid, you're getting paid, thousands of pounds every week. I know you can't even play 2 games a week, and then you're supposed to be a great player. त्यो कहिले पनि हुँदैन दाइ सी रोनाल्डोज होइन सी मेसीज होइन इन देयर प्राइम दे युज टु प्ले लाइक 50-60 games each and every season if you want to be at that level you need to play होइन इट्स अल अबाउट अब हजुरको अहिले फुटबल हजुरको इट्स अल अबाउट मनी एन्ड दिस एन्ड द्याट अब टन्नै पैसाहरू आयो हजुरको अब स्क्वाड डेप्थ भन्यो यो एभ्री नो वान लाइक म्यान सिटी होइन अरू कसै टिमले त्यसरी स्पेन्ड गर्नु सक्दैन नि त द्याट्स वाइ अदर टिम्स दे विल हेभ टु प्ले दे स्टार प्लेयर्स क्या एन्ड लिभरपुल विल अभियसली प्ले साला इच एन्ड एभ्री गेम Okay, let's see. Personally, I really want sell Salah because I want to buy Kane. होइन Salah नबेचिकन मेरो Kane आउँदै आउँदैन. But then if you wanna sell, there's no problem. If you wanna sell, अनि कस्तो हुन्छ you'll get 12.5 million, which is a huge amount. You can get De Bruyne, you can get Kane, and you can get paid. It's all about your tactics के last matter. Okay. If you can perform, if you can show. I'll think about it. Anyway, in your case, you want to hold Salah. So, yeah, good luck with that. Let's see. Let's go to skip players. So, first we have Aubameyang. Aubameyang त तिमीले हुन्छ नि त्यो प्रिमियर लिगको फ्यान्टासीको लिस्टमा हेऱ्यो भने फर्मको आधारमा Aubameyang is on the top most player के So, but still you want to skip him. Is it because of a price or because of the team? Because of other options. Because of other options that you might get skipping Aubameyang. You can get to Mahrez. You can get to look at Mahrez form. Mahrez ko form हेर्नु न दाइ. Oh my God, Mahrez ko form. अनि De Bruyne हेर्नु. You can get Fernandes instead of him. You can get so many other good players. के हजुरको Aubameyang with his price in 11.4, he has only done well in 2 games out of his past 6 or 7 games. Yeah, he was away from Premier League for a few game weeks because of his personal reasons. Now he's back and he's back with the bang. He's back against Spurs there. I think we'll have to wait for Aubameyang. I think we'll have to wait a couple of more weeks in order to bring Notkin on there. Again, we'll have to look at Arsenal's fixture and Arsenal's form as well. And since they're playing Spurs, I don't think it'll be goal scoring fest. Maybe 2 or 3 goals that game. Maybe Aubameyang will score, but regarding other options that we get of not buying Aubameyang, you can get De Bruyne, you can get Son, you can get Bale, you can get Fernandes. If you don't, you can also get Jota. Jota is back. I'm not biased being a Liverpool fan. So you can get Kane, you can get Calvert, Richarlison, you can get Bamford. You can get so many players. Arsenal is he might score well, but you never know. Fixed sure sort that you are spending 11.5 million sure sort अप्सनमा जानुपर्छ जस्तो लाग्छ त्यही भएर अप्सन धेरै छन् नि त सो त्यो प्राइसको चाहिँ अहिले पनि Aubameyang ल्याइहाल्ने चाहिँ बेला भएको छैन अब if he scores, if he performs, then never know, you can get back. Even looking into the fixtures, Tottenham, West Ham, and then Liverpool, I would really, I would back you. म पनि सायद Aubameyang सायद जान्छु होला अहिलेको हुन्छ नि स्थितिमा चाहिँ so let's skip Aubameyang for now and then let's see who is another player. So Timo Werner
So you, Timo Werner चाहिँ why I chose him for skip is looking at Chelsea's recent form होइन. mm, People might go in for him, but I don't think it's a good idea to buy him. That even he's looking at his position, he's playing in left wing, and yeah. अस्तिको गेममा त Kai Havertz started as a striker and Uh, अस्तिको गेममा त, and then even his record is not good. I think he needs a bit of time, and with his price range, you can get far a lot of good strikers. That's yeah, the only I would thing. totally agree with you. Being a Chelsea fan, I If I'm wouldn't push guys. I someone wouldn't ask हुन्छ अरूलाई चाहिँ I wouldn't refer Timo Werner still के still I won't refer any Chelsea player by the way except from Mendy होइन. I Hmm. won't refer anyone from Chelsea at this moment. What Even though about they are playing Rudiger? well, they are having clean sheets, but still, it's time. Hmm. Tuchel is still checking, like he is still playing with the team, and he's all of a sudden he's always changing the squad. Ah. त्यसैले अहिले बेला भएको त छैन चेल्सीको हुन्छ नि Hmm. एसेट्सहरूलाई हेर्ने नेक्स्ट सिजन वी गन have a big bang on Premier League, but this season hope हुन्छ नि go for other players, just leave Chelsea alone Hmm. भन्छु like चाहिँ Hey, you also have Mason Mount, and then defensive partnerships a bit tricky for Chelsea. He keep on rotating. yeah तर दिस सिजन टुचेलले चाहिँ कस्तो भन्दाखेरि उसको राइट पिक सबलाई खेलाएर उसको राइट पिक त्यो जिक्स पजल मिलाउँदैछ जस्तो लाग्छ क्या. yeah देन नेक्स्ट सिजन exactly. एन्ड देन चेल्सीको केसमा चाहिँ टिम हेज बिन सो लकी द्याट होइन चेल्सीको कोही प्लेयरहरू खासै लङ टर्म इन्जुरिज भएको छैन होइन. विच इज अ गुड पोइन्ट किन भन्दाखेरि टुचेलले चाहिँ त्यही भयो भने चाहिँ आफ्नो होल स्क्वाड चिन्न पाउँछ होइन. यु क्यान रोटेट गर्न पाउँछ कसको स्ट्रेन्थ के हो कसको विकनेसेस के हो. लाइक हजुरको मार्कस अलोन्जोलाई खेलाइरहेको थियो होइन. Mm. अनि हजुरको के अरे राइट साइडमा हड्सन ओडो इज नट इभन अ विङ ब्याक, इज अ विङ्गर बट स्टिल इज प्लेइङ. त्यही त हजुरको कति प्लेयरहरूको कतिवटा हिडन ट्यालेन्ट्सहरू हुन्छ होला होइन. लाइक ग्यारेथ बेल हजुरको फुल ब्याक थियो होइन. त्यस्तो त्यस्तो देख्नु होइन एक्सपेरिमेन्ट गरिरहेको छ विच इज गुड फर चेल्सी. Yeah, he's doing a lot of experience on इन्जुरी त हामीलाई अलिअलि त दुःख दिएको छ किनभने प्युलिसिक सुरुको स्टेजमा अलिकति इन्जोर्ड थियो, त्यसपछि काई हेभर्स पनि बिचमा इन्जोर्ड भयो, जेइच इभन हि वाज इन्जोर्ड. अहिले केसमा हाम्रो डिफेन्डरमा पनि अब इन्जुरीहरू छ होइन. सो स्टिल इन्जुरी छ तर हाम्रो टिमको डेप्थ चाहिँ राम्रो भएको हिसाबले चाहिँ इज युजिङ each and every players. So still it's not good idea to buy the players from Chelsea. If you want to go for Mendy and goalkeeper rest, I won't suggest right now. So yeah, Werner is obviously and for sure he is a player to skip for now. So let's see who is another player. So we have Calvert-Lewin, 39.5% ownership. So do you think people would go for him and we should skip? I don't even think people would buy him at this stage. I don't think so. किन भन्दाखेरि Everton, if they are showing results, the first player that people are gonna pick from Everton is Calvert-Lewin, okay? Yeah. Because of his past returns, okay? But there's the catch, okay? There's the catch. Calvert-Lewin चाहिँ मैले किन skip गरेँ भने if you really want someone from Everton, go for Richarlison. किन भन्दाखेरि मैले अघि नै कति रिचार्लिसनको के छ नि तिमीले भनिसक्यो. सो या आई एग्री विथ दैट. बेटर गो फर रिचार्लिसन Calvert-Lewin भन्छ नि त. किन भन्दाखेरि डिफरेन्सियल पनि हुन्छ होइन. लुकिङ इन द फर्ममा पनि छ प्लेयर. त्योभन्दा बेसी अब क्याल्भर्ट-लुइनको रिसेन्ट फर्म त्यस्तो राम्रो पनि छैन. मैले पनि अस्ति भर्खरै बेचेको हो. I sold Calvert-Lewin and then I bought someone else. But yeah, if you are planning to buy some forward, then definitely do avoid these players, Werner and Calvert-Lewin. Maybe go for some other options, better options. So after this, we have release options. So first one, McCarthy
प्रायः धेरैको गोलकिपर हुन्थ्यो, सेकेन्ड गोलकिपर हुन्थ्यो होइन. सो रिसेन्टली इज बिन इन भेरी ब्याड फर्म भन्छु. होल टिमै अब साउथह्याम्पटन 9 गोल्स पनि खाएको होइन यो सिजनको. अब एउटा ब्याड डे थियो त्यो साउथह्याम्पटनको लागि. सो स्टिल इट्स अ टाइम, इट्स राइट टाइम यु रियली मुभ अन फ्रम हिम होइन. Yeah, obviously, right. There's no point keeping McCarthy. There's no point keeping McCarthy. Yeah. किनभन्दाखेरि साउथह्याम्पटनको डिफेन्सिभ फर्म इज सोल रिजन बिहाइन्ड इट. I had So him. volatile game. I had him for like 20-25 weeks already, 20 weeks plus. But after that 9-goal haul, never. कस्तो भन्दाखेरि त्यो टिमको कन्फिडेन्स नै छैन क्या अहिले. प्लस अब हाइलाइन खेल्छ साउथह्याम्पटन. They only play highline. Highline खेल्ने भइसकेपछि काउन्टरमा ब्याङ. It's easy to score goals against team who playing highline. That was the same problem with Liverpool. Okay? We used to play highline, and Van Dijk went out, and there's no one to, if you play highline, there need to be a defender who has a presence in the field. Yeah. त्यो भइसकेपछि हजुरको हाइलाइन फेल नै खान्छ क्या. सुई कुदेर चलिदिन्छ. डिफेन्स के अरे हजुरको अफसाइड ट्र्याप बिट गर्ने बित्तिकै सक्यो. देन देयर आर सो मेनी गुड प्लेयर्स इन प्रिमियर लिग हु क्यान रन फास्ट, हु क्यान पेनिट्रेट इन. मेबी नेक्स्ट सिजन अल्सो बट नट द्याट इज डन. सुरुको स्टेजमा चाहिँ म्याककार्थी इज वान अफ द बेस्ट अप्सन थियो नि. अब अहिले चाहिँ बेच्ने बेला भएको छ. सो आई एग्री विथ यु, इट्स टाइम टु रिलिज हिम इफ यु ओ हिम. And yeah, so next player we have is Susek. Susek release अघि तिमीले अब जस्तै वेस्ट ह्यामको चाहिँ अब क्रिसवेल अनि चोफल चाहिँ अब यु आर हुन्छ नि इन्टेन्डिङ टु बाई बट यु वान्ट टु रिलिज सुसेक. या किन भन्दाखेरि अब वेस्ट ह्यामको हजुरको गेम प्ले पहिला चाहिँ क्रस थियो होइन. क्रस थियो. यो हजुरको मिडफिल्डर अगाडि आएर क्रसमा हेर्दा हान्ने, यो हान्ने, ट्यापिङ यताउता. तर अहिले वेस्ट ह्यामको गेम प्लान अलिकति चेन्ज भएको छ. दे स्टार्टेड प्लेइङ गुड फुटबल नाउ. यताउता हजुरको लिङ्गार्डले हानिरहेको छ होइन. यसको पोजिसन नै लिङ्गार्डले खाइदिएको छ. अनि यो डेक्लरेन राइस होइन. डेक्लरेन राइस छ हजुरको. एन्टोनियो इज प्लेइङ वेल होइन. हजुरको फरलेन्सले राम्रो खेलिरहेको छ. त्यही भएर अहिले थोमस सुचेक गुड प्लेयर होइन. तर like other players, there are so many players होइन. हजुरको एभ्री सिजन आएर फास्ट ट्याक एउटा लेभलको प्लेयर हुन्छ नि. एउटा मिड टेबल टिमको लेभलको प्लेयर. आई थिङ्क इज अ गुड प्लेयर फर हिज प्राइस, बट यु क्यान गेट बेटर प्लेयर्स फर हिज प्राइस. लाइक 5.3 5.4 मा हजुरको गेट इन राफिनिया. अघि थप्यो भने राफिना छ, त्यसपछि अघि थप्यो भने गुन्डोगान छ होइन. गुन्डोगान छ. They are better player than him at this stage भन्छु. Because किन भन्दाखेरि वेस्ट ह्यामबाट if someone is scoring like before 10 games it would be Souček, but now it's not Souček. It'll be either Jesse Lingard or Fornals or Declan Rice or Antonio. त्यही भएर I think it's time to get rid of. अब Susek राखेर या त 3 points or 2 points. That's all you can expect from him. Right? Yeah, that's all. All right. Okay, so we have another player, third player to release, and it is Bukayo Saka. Arsenal is playing on Gameweek 29. So तर अब यो चिप अप्सनमा यदि छ भने त राख्नु ठिकै होला नि. अहिले बेच्न हतार गर्नुपर्छ. हजुरको यसमा नबेच्दा पनि हुन्छ, बेच्दा पनि हुन्छ होइन. इफ यु ह्याभ साका you can get better options. That's मेरो चाहिँ रिलिज गर्नुपर्ने यो प्लेयर चुजमा चाहिँ म जहिले पनि अरू प्लेयरहरू अरू टिमसँग कम्पेयर गरेर चुज गर्छु क्या. अब के अरे अगेन्स्ट टटनम he might score and he might do something, he might not do something, but for longer run you can get better players than Saka, I believe. Okay, हजुरको एस्टन भिलाको if you want El Ghazi होइन. हजुरको एस्टन भिलाकै बर्ट्रेन्ड ट्राओरे छ. हजुरको ज्याक ग्रिलिस इन्जर्ड भएदेखि आएको प्लेयर इज गुड. अनि त्यसपछि हजुरको राफिना इज दे इज गुड होइन. आई थिङ्क आई गो टु बेट इन इन्फर्म प्लेयर्स एन्ड इन्फर्म टिम रादर देन साका, बिकज साकाज टाइम इज गन. हजुरको साकाले गर्नुपर्ने जति यो सिजनमा गरिसके जस्तो लाग्छ क्या.
होइन Okay. कुनै पनि यङ प्लेयरले एउटा लिमिटसम्म गर्छ डज वेल इट्स गुड फर हिम इट्स गुड फर एभ्री वान होइन Yeah. बट वी सुड बी भेरी ऱ्यासनल इन चुजिङ प्लेयर्स जस्तो लाग्छ त्यही भएर चाहिँ मैले राखेको यसलाई रिलिजमा So, गेट सम सागरको गेट फर्म गयो नै भन्नु त अब अलिकति बेला भएको छ होला सो मेनी गनर्स fans might not like that, but still, let's see. But yeah, Saka चाहिँ मसँग पनि छ भने चाहिँ I won't keep him. हुन्छ नि अरू अप्सनहरू छ सस्तोमा. I would rather go with Gundogan, होइन, or yeah, Yeah, someone who's doing well. I Okay. want I'm not against any of Arsenal. I'm अहिले just अहिले trying to get मिडफिल्ड यस्तो good लग्जरियस team. छ मिडफिल्डमा यति धेरै अप्सन छ कि होइन आई कान्ट किप दिस काइन्ड अफ प्लेयर्स इन Yeah. माई मिडफिल्ड के आई Oh, क्यान गो true. रादर Yeah. विथ मेबी भने सन बेल नै जान सक्छु भनेर चाहिँ अब मसँग Son Dale फर्नान्डेज You छ can miss out on गुन्डोगान Fernandez. छ डेब्रुन छ सो हाम्रो पाँचवटा प्लेयर त्यो मिडफिल्डको पाँचवटा प्लेयर त पुरै त्यही त टप प्लेयर हाल्न सकिन्छ कि अहिले यो सिजन चाहिँ त्यही भने सकिन्छ क्या त्यही भएर पिपल आर स्पेन्डिङ लेस अन स्ट्राइकर्स होइन अनि एन्ड देन स्पेन्डिङ मोर अन मिडफिल्डर्स क्या या ट्रु अलराइट सो योसँगै हाम्रो अब बाई रिलिज होल्ड र स्किपको प्लेयरहरू सकिएको छ सो लेट्स लुक इन्टु स्पेसल क्याप्टेन पिक्स सो क्याप्टेन पिकको लागि 28मा को सजेस्ट गर्छौ त सो पहिलो प्लेयर छ यहाँ ह्यारी केन त मस्ट हो दाइ किन भन्दाखेरि एगेन्स्ट आर्सेनल होइन हि इज हाइएस्ट गोल स्कोरर इन द्याट फिक्चर विथ 11 गोल्स अनि हजुरको पास्ट 2 गेम्स एगेन्स्ट आर्सेनलमा पनि राम्रो गेम दिस इज हिज फिक्चर सोल्ली होइन हजुरको गेमलाई क्याप्टेन चाहिँ हजुरको ठ्याक्क राइट टाइममा स्पर्स ठ्याक्क फर्ममा आएको छ एन्ड विच इज भेरी गुड फर म्यानेजर्स होल्डिङ players from Spurs. If someone's got Keane, Son or Bale, good फर्ममा आएको छ स्पर्स एन्ड अनि त्यसपछि अपकमिङ गेम 29मा पनि छ हजुरको फिक्चर राम्रो छ केन अब फर्म अफ द लाइफमा छ असिस्ट पनि हानिरहेको छ गोल पनि हानिरहेको छ वाट यु वान स्किप केन के हजुरको प्रिमियम स्ट्राइकर अल इन अल आउट फ्रम पास्ट 5-6 सिजन्स आर्सेनललाई चाहिँ केनले स्योर किनकि चाहिँ 1-2 गोल चाहिँ हान्छ हान्नुपर्ने हो दाइ लुकिङ एट पास्ट फिक्चर्स हिस्ट्रीले केही सिकाउँछ भने सिक्नुपर्छ दाइ Okay. Yeah, I'll take note. मसँग पनि केन छ भने I'll definitely go for Kane for next week. I'll go for Kane or Bruno Fernandes or Kevin De Bruyne. There you go, Bruno Fernandes. Bruno West Fernandes. Ham against West Ham. Bruno Fernandes ko dai एकछिन I want to say something about him even if he is United fan हैन मैले यसको एउटा Bruno Fernandes आएपछि त म्यान्युको पुरै अब हुन्छ नि मुहारै फेरिएको छ वान म्यान आर्मी जस्तै भएको छ अहिले म्यान्यु होइन म्यान्यु कम्प्लिटली ड्र्याग गर्ने नै ब्रुनो फर्नान्डेस हो सिन्स लास्ट मिड सिजन होइन लास्ट इयरको मिड सिजनबाट ब्रुनो फर्नान्डेस इज एभ्रिवेयर म्यान्यु देन इट इज बिकज 1+1 ब्रुनो फर्नान्डेस हो दाइ 1+1 ब्रुनो फर्नान्डेस भइसक्यो ल दाइ ब्रुनो फर्नान्डेसको सुन्नु है 10 असिस्ट 16 गोल्स 206 points होइन 86 shots which is third among all midfielders होइन 37 shots on target which is first among all midfielders 33 shots in the box 16 big chances and total of 77 chances which is first among all midfielders 17 big chances first among all midfielders no players has scored more points in last 7 games which is 61 points in which he scored 5 goals first among any players and 3 assists second among any players अब यस्तो प्लेयरलाई क्याप्टेन नराखे के राख्ने त सबमा फर्स्ट सेकेन्ड छ गोल स्कोरिङदेखि लिएर चान्सेस क्रिएसनदेखि लिएर सर्ट्सदेखि लिएर होइन हजुरको लास्ट 6-7 गेमिक्समा त हाइएस्ट पोइन्ट छ सोल्टीको अनि 5 गोल्स पनि छ 3 असिस्ट पनि छ What do you expect from a player worth 10 million? 11. अहिले त 11.5. I never checked Bruno Fernandes' price. Oh my god, he's already 11.5 million. He's fixture proof. He is always on form. Manima कसैले हान्न चाहनुहोस् and he's a penalty taker, होइन? So he's always a plus point to have him. Always. There's no doubt. Yeah. So there is another player, big player, right? Kevin De Bruyne.
Kevin De Bruyne. Yeah, that's what I was saying. If you want to get Aubameyang, why would you get Aubameyang if you add on 3.34 million and get De Bruyne? And he's back from injuries, and he's in good form. Our, I think I don't have to defend De Bruyne, for his assist and his creativity, and for team that he plays. Yeah. Scoring from all sort of angles, हजुरको पोजिसन राख्ने टिम and and he's playing against Fulham, Yeah. and that I know that Fulhamको form is a bit getting फुलरले better than भर्खरै लिभरपुललाई हराएको हो नि त हो त्यही भएर डु यु थिङ्क हजुरको फुलर त्यही क्यान होला स्टप देयर इज नो रिजन्स हजुरको फुलमले खतरा खेलेर लिभरपुललाई बिट गरेको भन्दा पनि लिभरपुल वे नट अप टु द मार्क जस्तो लाग्छ मलाई त्यो गेममा चाहिँ लिभरपुल वे नट अप टु द मार्क अनि त्यसपछि लिभरपुलको टिम सेलेक्सन हेर्नु के अरे म्यान सिटीको त नो वे नियर छ त्यस्तो टिम सेलेक्सन म्यान सिटीको दुईटा टिम बन्छ दुईटै टिमले एउटा टिम फर्स्ट हुन्छ प्रिमियर अनि कहाँ त्यस्तोसँग फुलमले प्रिटी स्योर डिब्रुयना लङ टर्म पिक नै हुनुपर्छ सबैजनाको भएन भने पनि इज अ गुड क्याप्टेन पिक फर दिस विक एट लिस्ट ओके इन्ट्रेस्टिङ प्रिटी इन्ट्रेस्टिङ बिकज हुन्छ नि मोस्ट प्रोबेबली मसँग यो तिनटै प्लेयर हुन्छ होला सो इफ आई हेभ अल थ्री प्लेयर्स हु यु सजेस्ट आई शुड क्याप्टेन They do have Salah. साला बेचेर मैले केन ल्याउँदैछु होइन And do you have De Bruyne already? आई अलरेडी ह्याड डी ब्रुयने एन्ड फर्नान्डेस त्यसले त pretty much most of the के अरे प्लेयर्सहरूको त एउटै टिम हुने भयो नि त everyone will be getting Harry Kane होइन everyone is getting rid of Salah होइन and everyone is getting in De Bruyne again सबजनाको एउटै टिम हुने कुरा go for difference De Bruyne ownership is still low, so De Bruyne Yeah. could be differential because people are still stuck with Sterling and Gundogan. They already have triple up Man City, होइन so they चाहेर can पनि De Bruyne चाहिँ किन्न सक्दैन क्या अहिलेको स्थितिमा धेरै प्लेयरले so like De Bruyne me, is already a I have different. to minus I have to do -4 or -8 if I want De Bruyne in my team. Okay, yeah. So that's good choice and captain on this हुन्छ नि अब कसैलाई डाउट पनि हुन्न होला यो तीनटा प्लेयर किन यहाँ यो क्याप्टेनको पिकमा छ भनेर so they are really playing well and they are in a good form and they are always fixture proof so if you want to go for captain just go for these three choose one of them and you won't be disappointed. Okay, so let's end this picks things and we have something special here, numero box. Numero box को बारेमा अलिकति भन्नुपर्दा चाहिँ so here we go 26 27 गेमिक 27 यसको बारे चाहिँ म हल्का सबैलाई अलिकति ब्रिफिङ गर्दिम हैन so numero box is a good a new concept coming through us यसको चाहिँ अब अरु केही नि हैन we just want to share some numbers as expected तपाई अब गेमिक 26 मा चाहिँ हामीले सुरु गर्यौं हैन so यो चल्नेछ गेमिक 37 सम्म so we have 12 game weeks. Every game week will reveal one number which is related to sports, and you will see there will be 12 numbers by the end of game week 37. The game week 38 मा चाहिँ सबैले जसले यो एभ्री प्रत्येक एपिसोड हेर्छ हैन उसले चाहिँ अब यो 12 नम्बर चाहिँ पत्ता लगाउने छ so you guys have to message Chhapro fantasy league fan page हैन त्यो पेजमा गएर चाहिँ you have to message us those 12 numbers and one of the lucky winner we'll do lucky draw and we have our sponsor Suraj Rajbagh so he's our sponsor so we'll do lucky draw and one of the luckiest winner he will win some gift hamper from us so game 26 मा number reveal भइसकेको छ so कुन number reveal भयो म भन्दिन you have to go and watch game 26 so go watch game 26 and find that number so game 27 को लागि चाहिँ Bibhushit have given me one number and it is number 96 Bibhushit 96 what's the interesting fact about number 96 in footballing भनौं न सबैलाई अलि वियर्ड लाग्छ होला हैन किन भन्दाखेरि नम्बर 7 नम्बर 8 नम्बर 9 नम्बर 10 11 5 6 हैन 2 भयो 1 भयो यो हो नि त फुटबलको जर्सी नम्बरहरु यताउति I went for 96 किन भन्दाखेरि इट्स सो डीपली रिलेटेड
to Liverpool Football Club and English football in general. किन Yeah. भन्दाखेरि फिफ्टिन्थ अफ अप्रिल 1989मा चाहिँ हिल्सबर्ग स्टेडियममा चाहिँ एउटा डिजास्टर भएको थियो होइन त्यो डिजास्टरमा चाहिँ 96 अफ लिभरपुल फ्यान्स चाहिँ क्रस भएर डेथ भएको थियो होइन इट वाज एफए कप सेमिज बिट्विन लिभरपुल फुटबल क्लब एन्ड नटिङहम फरेस्ट भएको चाहिँ हजुरको हिल्सबर्ग स्टेडियममा हो होइन हिल्सबर्ग स्टेडियम चाहिँ शेफिल्ड वेन्सडेको होम स्टेडियम हो जहाँ चाहिँ हजुरको एफए कप सेमिज हुनुभएको थियो होइन साउथ योर्कसायरमा पर्छ यहाँ चाहिँ हजुरको त्यो दिन चाहिँ 54,000 फ्यान्स वे बुक्ड फर द्याट डे अनि के हो भन्दाखेरि हजुरको एकदमै क्राउड कन्ट्रोल चाहिँ राम्ररी भएन पुलिसबाट त्यो दिन चाहिँ हजुरको त्यो बिग कपको दिन चाहिँ किन भन्दाखेरि हजुरको डेभिड डकनफिल्ड भन्ने न्यू सुप्रिन्टेन्डेन्ट अफ पुलिस अपॉइन्ट भएको थियो एन्ड इट वाज इट्स फर्स्ट म्याच नो म्याच के अरे एक्सपिरियन्स वाट्स एभर त्यस्तो बिग म्याच त्यो गर्ने त्यसले चाहिँ उसले चाहिँ क्राउड कन्ट्रोल राम्ररी गर्नु सकेन होइन अनि प्यानिक भएर चाहिँ एक्जिट गेट्सहरू खोलिदियो क्या गेम सुरु हुनुभन्दा अगाडि जसले गर्दाखेरि चाहिँ क्राउडहरू एक्जिट गेट्सबाट पनि सबै नै छिरो क्या त्यो स्ट्यान्ड्सहरूमा अनि सबै हजुरको बोटल नेक भयो क्या फ्लो हुन पाएन अनि एउटै स्ट्यान्डमा मान्छेहरू स्ट्याक हुँदा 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 गएर चाहिँ क्रस भयो क्या त्यो क्रस भइसकेपछि गेम सुरु भएको हजुरको 5-10 मिनट्समै क्यान्सल भएर सबजना हस्पिटल लानु परेर इट्स भेरी स्याड डे फर लिभरपुल फुटबल क्लब एन्ड इङ्ग्लिस फुटबल इन जेनरल अझै पनि हाम्रो एन्फिल्ड बाहिर हजुरको हिल्सबर्ग डिजास्टरमा बितेको फ्यानहरूको लागि मेमोरियल छ स्याङ्कली गेट्सको साइडमा वी डु इट एभ्री इयर रिमेम्बर देम एभ्री इयर दे आर लस्ट बट नट फरगटन अनि हामी एज अ लिभरपुल फ्यामिलीले जहिले पनि यो इन्सिडेन्टलाई चाहिँ एज अ सक एज अ ब्ल्याक स्पट हाम्रो फुटबलिङ हिस्ट्रीमा त्यसरी लिन्छ बट स्टिल होइन 96 जनाको लागि जहिले पनि प्रे गरेर हुन्छौँ हामीहरू अनि यस्तो हजुरको डिजास्टरहरू फुटबलमा कति भएको छ क्या कतिले थाहा हुँदैन होइन त्यो युनाइटेडको 1958मा म्युनिस डिजास्टर भएको थियो होइन कति फर्स्ट टिम प्लेयरहरूको डेथ भएको थियो हाम्रो दशरथ रङ्गशालामा पनि 1988मा आई फर्गट कि त्यस्तै स्ट्याम्पिड नै भएको थियो के अरे होइन त्यो कतिजना 40 इभन मलाई नि यो बारेमा खासै धेरै नलेज थिएन when you pick 96 number हैन I was really curious what was that त्यसपछि अब it was a very sad moment and it's something to be remembered and something not to be forgotten हैन and that's something to create a bond only cause where हैन एभर्टन फ्यामिली र लिभरपुल फ्यामिली चाहिँ जहिले युनाइट हुन्छ क्या किनभने त्यो केसमा हजुरको लिभरपुल फ्यान मात्र होइन कि लिभरपुल फ्यान होला तर दे वर रिलेटेड टु एभर्टन फुटबल क्लब एज वेल किन भन्दाखेरि समवेयर ब्रदर्स अफ एभर्टन इन फ्यान्स समवेयर सिस्टर्स समवेयर कोही केही रिलेटिभ थियो स्टिभन जेरार्डको कजन वाज देयर एन्ड इट्स अ भेरी स्याड डे त्यही भएर मैले यो नम्बर चाहिँ किन चुज गरेको भन्दाखेरि एज इन फुटबल नलेज पनि हुन्छ सबैजनालाई हाम्रो ग्रुपको प्लस अब यस्तो डिजास्टर अब ट्रुथ अनि हजुरको कसरी चाहिँ हामीले सेफली फुटबललाई म्यानेज गर्न सक्छौँ इट्स अ लेसन द्याट एभ्री वान सुड लर्न अल ओभर द वर्ल्ड होइन क्राउड म्यानेजमेन्टको कुराहरू आउँछ त्यसैले किन भन्दाखेरि अझै पनि हजुरको भिक्टिमको फ्यामिलीहरू यो त अनलफुली डेड भएको हो नि त भिक्टिमको फ्यामिलीहरू दे स्टिल ट्रमाटाइज के दे स्टिल थिङ्किङ कि अब मेरो छोरा त मर्यो होला तर हुम टु ब्लेम कसले गर्दाखेरि दे स्टिल नो एन्सर क्या उसको लाइफ लङ कसैको ट्रमाटाइज भइरहेको हुन्छ कतिजनाले सुसाइड गरे 2जनाले आफ्टर दिस इभेन्ट तिनीहरूको नाम चाहिँ नम्बर चाहिँ 96 मा पर्दैन क्या बट दे स्टिल ह्याड अ ग्रेटर इम्प्याक्ट त्यही भएर यस्तो कुराहरू सिरियस लिनुपर्छ ओभरअल गभर्मेन्टले अनि हजुरको पुलिस पेट्रोल गर्नेले फुटबल म्याच त हो गेम त हो भनेर के अरे हजुरको केयरलेसली लिनु हुँदैन होइन वी सुड स्टप दिस फ्रम ह्यापनिङ मैले त्यही भएर चाहिँ यो नम्बर चुज गरेको दाइ 96 जस्टिस फर 96 Okay, thank you for sharing this number.
मलाई पनि थाहा थिएन. सो स्पेसली धेरै मान्छेहरूलाई चाहिँ अब यो नम्बरबाट अलिकति नलेज चाहिँ भएको छ. So really appreciate thanks for that sharing the number 96. Our just for an interesting fact. So if you haven't watched previous game week, just go for that game week. Sorry, if you haven't watched that episode, go for episode 26 and check what number we have revealed on that episode. So we have two numbers revealed altogether now. It will continue until game week 27. So 37. So you will have 12 numbers until game week 37, and 38 will decide the winner based on whoever will give us all those 12 numbers. Right? So keep on collecting those numbers, and let's move on to another slide. We have this is a summary of Bibhushit. We got all the players down here: Bai, Dunk, Bale, Richarlison, Hole, Criswell, Salah, Son, and Skip, Auba, Werner, Galvert, on the release mother, Susek, Zaka, McCarthy, Captain Pigma, Bruno, Kane, and KDB. So thanks, Bibhushit, for sharing these and giving us You're tips. most welcome. Hopefully, it will be very helpful to everyone. मैले देखि पनि रहेको छु यदि सबैले यदि यो एपिसोड हेरेर if they make a move, they will have a good points next week. Just so like Hopefully, Okay, so thanks for sharing this. With this one, we will end this pick section. Watch match in a stadium in Melbourne. Once I went in a friendly between Atletico Madrid and Spurs. It was like 3 years ago, 3 or 4 years ago. Yeah, there was twice. So tourists used to play for Atletico Madrid. So तिमी नेपालमा पनि हुँदाखेरि स्टेडियममा जान्थ्यौ होला हैन म्याच हेर्न दशरथ स्टेडियममा जान्थ्यौ होला. So what share some like हुन्छ नि भाइब्स शेयर गर्न कुन चाहिँ रमाइलो थियो अथवा त्यहाँ नेपालमा त्यो भाइब्स रमाइलो थियो रङ्गशालाको धेरै रमाइलो एमसीसीमा पक्कै नि एमसीसी गयो तिमी हैन MCC is shit. But football is shit. No one should organize football match in MCC. MCC is made for cricket. That's it. MCC चाहिँ राम्रो छैन. बरु एतिहाद इज गुड हैन. बट म अब त्यस्तो प्रिमियर लिगको म्याच हेर्न त गएको छैन हैन. अब यहाँको पनि फुटबल त्यस्तो तर नेपाल फुटबल म्याच नेक्स्ट लेभल मजा आउँछ दाइ. स्पेक्टेटरलाई चाहिँ मजा नेपालमा हेर्न चाहिँ आई युज्ड टु गो फर सम के अरे मनाङ मर्साङको 3 स्टारको गेमहरू नाटीका गेमहरू अनि स्पेसली नेपालको हजुरको स्टिमरसँगको गेम हेर्न गएको थिएँ म. ओमा नाच गला कम मजा आएको. यस्तो मजा आउँछ त्यहाँ. पानी परिरहेको हुन्छ ओपन छ कराइरहेको हुन्छ अनि प्लस चेकिङ अगाडिको केही कोइन सोइन केही लान दिँदैन. यताउता जस्ट रमाइलो हुन्छ. छुट्टै एक्सपिरियन्स हुन्छ नेपालको स्टेडियममा गेम हेरेर. म त अझ विराटनगर बस्ने विराटनगरको गेमहरू झापाको गेमहरू हेर्न पनि मजा हुन्छ. विराटनगरमा विराटनगर गोल्ड कप हुन्थ्यो पहिला. अनि हजुरको क्यालकाटाको टिमहरू आउँथ्यो हजुरको बगानहरू आउँथ्यो. त्यो फुटबल गेम नै रमाइलो हुन्छ है हेर्नै मजा आउँछ. नेपालको मोर अबाउट हुन्छ नि अब इन्फ्रास्ट्रक्चर भन्दा पनि त्यहाँको जुन भाइब्स हुन्छ त्यहाँको मान्छेहरूको जुन त्यो हुन्छ नि हिट बुस्ट हुन्छ होइन त्यसले गर्दा रमाइलो हुने हो खास. तर यहाँको स्टेडियम यहाँको फेसिलिटी हुन्छ स्टेडियममा हामी छिर्दाखेरि जसरी भित्र छिरेपछि त्यहाँको माहौल छ. त्यहाँ अब रेस्टुरेन्टहरू छ भित्र स्पेसहरू राम्रो छ. यदि कोही जान्छ रेस्टुरेन्ट जान्छ खाँदै हेर्छ अथवा कोही बियर खाँदै होइन चट्ट लाएर उभिएर पछाडि बसेर जेन्टलम्यान तरिकाले फुटबल हेर्छौँ हामी जहाँ पनि म पनि अब एमसिसी गएको थिएँ. सो त्यो एउटा हुन्छ नि स्टेडियम ठुलो स्टेडियम अन्त म्यानेज अनि त्यो स्टेडियम नेपालमा भएर नेपालको फ्यान जुन तिमीले भन्यौ होइन त्यो हुन्छ वी रियली गो फर आवर टिम अनि एउटा त्यो वी क्यान डु इट भन्ने हुन्थ्यो. अब रङ्गशालामै बाहिर कस्तो विधि हुन्छ नि त एउटा एकदमै त्यो डाई हार्ड फ्यानहरू हुन्छ होइन. सो यो यस्तो खालको स्ट्रक्चर नेपालमा भएको भए अझै कति रमाइलो हुन्थ्यो होला होइन. सो हेभ यु एभर फेल वेन यु वेन्ट टु एमसिसी फर द फर्स्ट टाइम एन्ड देन डिड यु एभर फेल लाइक ओहो यो यस्तो खालको स्टेडियम नेपालमा भइदियो अनि म मेरो साथीहरूसँग बसेर हुन्छ नेपालको म्याच भनौँ स्टिमरसँग हेर्न पाएको कस्तो हुन्थ्यो होला त्यहाँ भने जस्तो. खै दाइ अब आफ्नै चाम हुन्छ होइन स्टेडियमहरूको. मलाई चाहिँ नेपालमा
त्यस्तो अब एमसिजी जस्तो पनि चाहिँदैन होइन, अँ, डिसेन्ट स्टेडियम होइन, डिसेन्ट 25,000 to 30,000 को क्यापेसिटीको स्टेडियम, वेल म्यानेज हुनु पर्यो टिकेटिङहरू होइन, फेसिलिटीहरू धेरै फेसिलिटी चाहिएन, जति फेसिलिटी दिनु छ वेल म्यानेज तरिकाले दिनु पर्यो होइन, पिच राम्रो हुनु पर्यो, त्यही पिचमा एक हप्ता ब्रान्ड एडम्सको कन्सर्ट गराइदिएको छ, अर्को हप्ता मेला चलाइदिएको छ, अर्को हप्ता बक्सिङ चलाइदिएको छ, अर्को हप्ता फुटबल छ, अर्को हप्ता क्रिकेट छ, अर्को हप्ता के छ, त्यस्तो चाहिँ गर्न दिनु भएन होइन, अँ, त्यसको वेल हजुरको पिच राम्रो राख्नु पर्यो, अनि त्यसले गर्दाखेरि हजुरको अरू इन्टरनेसनल टिमहरू पनि आउँछ नि त, 4-5वटा स्टेडियम राखेर त्यसले फ्युचर हेरेर गर्ने हो भने राम्रो हुन्छ, सबैजना अनेस्ट भएर एज इन स्पेक्टेटरहरूले पनि के अरे ड्रङ्क भएर अब कुटपिट गर्नु भएन, त्यस्तो काण्डहरू पनि छ नि त, के अरे कुटपिट गरेर जिस्काएर धकालेर मान्छेलाई कहाँबाट टोइलेट फोहोर पारिदिएर त्यस्तो त्यस्तो बट पनि त एनिवे के अलिकति अलि अँ, सिभिलाइज पाराले हुनु पर्यो क्या, सबजनाको इक्वल एफर्ट चाहियो क्या त्यसमा, त्यो हो भने त अब नथिङ इज इम्पोसिबल नि, गभर्मेन्ट एक्ज्याक्टली अब यहाँबाट राम्रो। एउटा इम्पोर्टेन्ट मेसेज चाहिँ के निस्किन्छ भने अब एज यु स्पोक होइन, तिमीले पनि भने जस्तै अब अरूले भन्दाखेरि अब विदेशमा अब एमसिजी भन्छ अथवा हुन्छ नि अब अरू ग्राउन्ड भन्छ होइन, अब यो त अब वर्ल्ड वाइड नन ग्राउन्डहरू हो नि त, तर तर हाम्रो अब हामी गएर त्यहाँ गएर हेऱ्यौँ, त्यहाँ गएर म्याचहरू हेऱ्यौँ भने, तर हाम्रो एक्सपिरियन्स हेर्ने हो भने अब तिमीले पनि भन्यौ you feel more you enjoyed more when you were in the stadium more than when you were in MCG. Okay, so there's nothing with the names, and there's nothing with the fame, there's nothing with the players. So what you have, you say especially नेपालमा बस्नेहरूको लागि चाहिँ एउटा राम्रो इम्पोर्टेन्ट मेसेज हुन सक्छ होइन. So even though you are in Nepal and if you got the chance to watch Nepal versus anyone, you go to that sort of stadium, त्यो भाइब्स भनेको हामीले बाहिर बसेर इट्स भेरी हार्ड के हुन्छ नि, हामीले त्यो भाइब्स वी आर रियली मिसिङ द्याट होइन. अनि स्पेसली अब अहिले काठमाडौँमा लिगहरू भइरहेको छैन, अब पहिला जुन हिसाबले शहीद स्मारक लिगहरू हुन्थ्यो होइन, त्योहरू भइरहेको छ, एकदमै ठुलो विडम्बना हो. बट really you can get all the vibes what you expect in outside EPL or any other होइन क्लब्सहरूको गेमहरू, युरोपियन क्लब्सहरू गेमहरू, you can have that vibes in Nepal as well. We just need to continue our league होइन. Football is football के होइन, football is everything. फुटबल इज त्यही त, गेम इज नथिङ विदाउट फ्यान्स भनेर त अहिले सारा संसारमा प्रुभ नै भइसक्यो नि हजुरको, फ्यान्स इज फ्यान्स आर एभ्रिथिङ, अनि झन् सब अलिकति फ्यानहरू एकदमै कस्तो फलो गर्छ फुटबल नेपालमा, एनी स्पोर्ट क्या दाइ, बिन क्रिकेट बिन फुटबल एनी स्पोर्ट नेपालमा एकदमै फलोइङ छ होइन, तर अब अरूहरू निकायले पनि त्यही अनुसार गरिदिनु पर्यो होइन, पैसा खाइदिनु भएन एन्फाले भन्न खोजेको भाइ. Yeah, that's very important. यो एउटा गुड डिस्कसन पनि भयो यो सो एन्ड गर्नको लागि होइन. So thanks once again, विभूषित 3 घण्टा पनि भयो, so I think we should end this session. So thank you for being with us. Thank you for being part of KCFL, and thank you for being in episode 27. Okay, thank you so much, Dai. Have a good night. Ciao. Ciao.